वेलकम ब्याक टु माई च्यानल वान्स अगेन, दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। मसँग चाहिँ क्रस फायर डुक र यानेस अनि 220 चाहिँ अपडेट भइरहेको छ है। मैले चाहिँ धेरै बाइकहरूको चाहिँ भिडियो बनाउन पनि पाएन है, फुर्सद नभएर है। अहिले चाहिँ फेरि लिएर आएको छु क्रस फायर XZ250RR, त्यो पनि वान एन्ड बाइक है। यो चाहिँ अहिलेसम्म पनि सिङ्गल ओनर बाइक छ है, त्यही भएर पनि कन्डिसन एकदम बवाल छ। सिङ्गल ओनर बाइक हेर्न सक्नुहुन्छ, सिएनसी हो फुल डटमा। अनि हामीले यो सिट पनि तपाईँको ओरिजिनल हालिदिएको छ है, यो पोर्टेबल पनि हालिदिएको छ हामीले है। र यो कुटेको भनेको अहिलेसम्म 20,000 रनिङ गरेको छ है, वान एन्ड भएर होला। जम्मा 20,000 किलोमिटर रनिङ गरेको छ, 20,000 किलोमिटर रनिङ गरेको बाइक। 2016 पनि अन्तिम त्यसमाथि पनि तपाईँको 20,000 कुटेको, र त्यसमाथि पनि तपाईँको अझै वान एन है, सिङ्गल ओनर बाइक एकदमै फ्रेस कन्डिसनमा आएको छ। चाइनीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, चेनिज पकेटदेखि लिएर सबै कुराहरू मैले एकदमै राम्रोसँग देखाइदिइरहेको छु। हामीले चाहिँ सबै कुरा गरिदिइसकेको छ यो बाइकमा। तपाईँहरूलाई अझै केही कुरा चित्त बुझ्दैन भने त्यो पनि भन्न पाउनुहुन्छ है। एक्स्ट्रा मोडिफिकेसन बाइक है, अब एक्स्ट्रा मोडिफिकेसन त तपाईँहरूले गर्नुपर्छ। त्यो बाइक अरू तपाईँहरूले बाइकमा केही समस्या जस्तो लाग्छ भने त्यो पनि भन्न पाउनुहुन्छ है। एसएफएसको ह्यान्डगार्ड पनि हालिदिएको छ हामीले है। ग्राफिक्स पनि यो ओरिजिनल ग्राफिक्स हो, नयाँ ग्राफिक्स हालिदिएको हामीले है। र यसको डिभी कलर पनि छ है, हामीले आफैले बनाइदिएको हो। एकदमै खर्च केही पनि छैन, आउनु सक्नुहुन्छ। प्राइसको लागि इनबक्समा आउनुहोला।